नमस्कार, यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कांग्रेस नेता तथा प्रखर समाजवादी चिन्तक प्रदीप गिरीको निधन। राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायतद्वारा दुःख व्यक्त। गिरीको निधनले निष्ठाको राजनीति सङ्कटमा परेको नेताहरूको प्रतिक्रिया। गिरीको समाजवादी चिन्तनलाई देशभर प्रचार गर्ने शीर्ष नेताहरूको आश्वासन। नागरिकता विधेयकलाई लिएर राष्ट्रपति र सदन बीच शीतयुद्ध। विधेयकलाई अनुमोदन गर्नुभन्दा राष्ट्रपतिले राजीनामा दिनु ठिक हुने कानुनविदको सुझाव। बजेटमा नतोकिएका कार्यक्रम सञ्चालन नगर्न तिनै तहको सरकारलाई निर्वाचन आयोगको निर्देशन। पुनः मतदान गर्नुपर्ने अवस्था आउन नदिने गरी तयारी गर्न आग्रह। र भारतका विभिन्न प्रदेशमा बाढीका कारण कम्तीमा 3 दर्जन बढी नागरिकको मृत्यु। ओडिसा राज्यमा 4 लाख मानिस प्रभावित। बद्री केदार सहितका तीर्थयात्रा पनि अवरुद्ध। अब समाचार विस्तारमा। कांग्रेस नेता, सांसद तथा प्रखर समाजवादी चिन्तक प्रदीप गिरीको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। दिउँसो कांग्रेस पार्टी कार्यालयमा श्रद्धाञ्जलीपछि गिरीको शव अन्त्येष्टिका लागि पशुपति आर्यघाट लगिएको थियो। गिरीलाई अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री बालकृष्ण खाँड, मन्त्री, सांसद र सर्वसाधारण सहित संयोगको संख्यामा आर्यघाट पुगेका थिए। गिरीलाई छोरा र भतिजहरूले दागबत्ती दिएका हुन्। बौद्धिक नेताको छवि बनाएका गिरीलाई कांग्रेसीले मात्र होइन, अन्य राजनीतिक दर्शन अवलम्बन गर्नेहरूले पनि उत्तिकै सम्मान गर्छन्। युवादेखि वृद्धसम्म, प्राज्ञिकदेखि श्रमिकसम्म सबैका प्रिय बन्न सफल भएका छन् गिरी। एक रिपोर्ट। सिराहाको बस्तीपुरमा 2002 सालमा जन्मिएका गिरी सानैदेखि अति तीक्ष्ण बुद्धिका थिए। उनले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गरेका थिए। नेपालका सबैजसो राजनैतिक आन्दोलनमा सहभागी गिरी कांग्रेसका संस्थापक नेता बीपी कोइरालाका सहयात्री समेत हुन्। बनारसमा छात्र संघमा चुनाव लड्दादेखि नै गिरीले बीपीको संगत गरेका थिए। 2051 सालमा पहिलो पटक सांसद बनेका गिरी 2056 को निर्वाचनमा पराजित भएका थिए। 2064 र 2070 को संविधान सभामा समानुपातिक सभासदका रूपमा संविधान लेख्ने कार्यमा उनी सक्रिय भएका थिए। त्यसपछि उनले 2074 मा प्रत्यक्ष निर्वाचन जितेका थिए। पटक पटक सांसद बने पनि गिरीले मन्त्रीका लागि इच्छा कहिल्यै देखाएनन्। 2062-63 को जनआन्दोलनपछि मन्त्री बन्न पाए पनि गिरीले अस्वीकार गरेका थिए। अध्ययन, अनुसन्धान र लेखनमा रुचि राख्ने गिरीका लेलिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायतका विषयमा 1 दर्जन भन्दा बढी पुस्तक प्रकाशित छन्। बौद्धिक नेताको छवि बनाएका गिरीलाई अन्य राजनैतिक दर्शन अवलम्बन गर्नेहरूले पनि उत्तिकै सम्मान गर्छन्। गिरीले समाजशास्त्रको अध्ययन गरे, मार्क्सवाद आत्मसात गरे। नेपालका थुप्रै मार्क्सवादीलाई गिरीले मार्क्सवाद पढाएका छन्। अध्ययनमा अद्भुत, विचारमा विलक्षण र प्रस्तुतिमा प्रष्ट गिरीले जिन्दगीभर अग्रज भन्दा युवालाई हेरे। सत्ता, समाज र व्यवस्था मात्र होइन, दलभित्र पनि निरन्तर प्रतिपक्ष आवाज बन्न गिरीले युवालाई ऊर्जा भरिरहे। त्यसैले उनी युवादेखि वृद्धसम्म, प्राज्ञिकदेखि श्रमिकसम्म सबैका प्रिय बन्न सफल भएका छन्। गिरीले नेपाली समाज किन पछाडि पर्यो भनेर किशोरावस्थादेखि नै प्रश्नहरू सोध्थे। त्यसको उत्तर नेपाली समाजमै कतै छ कि भनेर उनले जिन्दगीभर खोजिरहे।
जीवनको अन्त्यसम्म पनि गिरीले नेपाली समाजको समस्या र चासोबारे प्रश्न गरिरहे। शासकहरूलाई समस्या समाधानका मन्त्रहरू सिकाइरहे। सम्पन्न परिवारमा जन्मिएका गिरीले निकै सरल र सादा जीवन बाँचे। गिरीले बस्तीपुरको पुर्ख्यौली सम्पत्ति मित्र सेवा आश्रमका नाउँमा अर्पण गरेका छन्। राजनीतिक सङ्घर्षकै क्रममा 2042 सालको सत्याग्रह सहित पटक पटक गरेर गिरीले करिब 4 वर्ष जेल जीवन बिताएका थिए। गान्धीको शान्ति र अहिंसाको मार्ग अनुसरण गर्ने गिरीले जीवनभर अन्याय, अत्याचार र हिंसाको विरोध गरिरहे। पिछडिएको क्षेत्र, पिछडा वर्ग र अल्पसंख्यकहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन नसक्दा लोकतान्त्रिक गणतन्त्र कमजोर हुने विचार निरन्तर प्रवाह गरिरहने गिरी नेपाली राजनीतिमा निकै अलग कदका नेता थिए। नेता प्रदीप गिरीको निधनले मुलुक शोकमा डुबेको छ। नेपाली राजनीतिक क्षेत्रले एक बौद्धिक राजनीतिज्ञ गुमाएको छ। कसरी बुझ्ने त निष्ठाका प्रतीक गिरीलाई? एक रिपोर्ट। आयो टप्प टिप्यो लग्यो, मिति पुग्यो चारै र टर्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पाउमा, बिन्ती मान्दैन त्यो। मृत्यु न त कसैले छेक्न सक्छ, न त कसैले टार्न नै। ढिलो चाँडो मानिस जन्मेपछि सत्य भनेकै मृत्यु हो। नेपाली राजनीतिक क्षेत्रका एक बौद्धिक राजनीतिज्ञ चिन्तक नेपाली कांग्रेसका नेता प्रदीप गिरीले शनिबार सदाका लागि यो संसार छाडे। विचारमा विलक्षण, त्यागी र सादगी नेता गिरीको निधनले राजनीतिक क्षेत्र स्तब्ध छ। राजनीतिमा सत्ता स्वार्थ हाबी भएको मुलुकमा विवेकको राजनीति गर्ने उनको चरित्रका कारण पनि गिरी एक उदाहरणीय पात्र बने। उनी कतिसम्म विवेक र निष्ठाको राजनीति गर्थे भन्ने उदाहरण संविधान जारी गर्दा आफ्नो विमति जनाउँदै हस्ताक्षर नै नगरेको प्रसङ्ग हेर्दा थप प्रष्ट हुन्छ। कांग्रेसभित्र संस्थापक नेता बीपी पछि प्रजातान्त्रिक समाजवादको व्याख्या, विश्लेषण अनि चिन्तन मात्र होइन, आफ्नो जीवन शैलीमा समेत उतार्ने नेताको रूपमा गिरी परिचित छन्। बीपीलाई आफ्नो गुरु मानेर उनले सैद्धान्तिक बहस मात्र गरेनन्, राजनीतिमा नै होमिए। बीपीले पनि युवा पुस्तालाई आकर्षण जगाउनका लागि गिरीलाई युवाहरूसँग जोड्ने काम गर्दथे। गान्धीका अनुयायी, मार्क्सवादका ज्ञाता गिरी नेपालमा कांग्रेस कम्युनिस्टको साझा मार्गदर्शक मान्छन्। केही भिजनहरू दिएको मैले अहिले स्मरण गरिरहेको छु। त्यसकारण अब अहिले त उहाँ हामीसँग हुनुहुन्न। उहाँको अभाव धेरै समयसम्म खड्किराख्छ नेपाली समाजलाई भन्ने मलाई लागेको छ। अब हामीले उहाँको योगदानबाट प्रेरणा लिने र उहाँले समाजवादको निम्ति जे जति चिन्तन गर्नुभयो त्यसबाट शिक्षा लिएर अगाडि बढ्नुको हामीसँग। गिरीले मार्क्सवाद, साम्यवाद भित्रका समाजवादी आन्दोलन र व्यक्तित्वको गहन विश्लेषणका साथ अनगिन्ती छिटफुट लेखहरू लेखेका छन्। लेनिनको जीवनी नेपालीमा अनुवाद गरेपछि धेरैलाई त उनी कम्युनिस्ट नै हुन् भन्ने लाग्यो। मार्क्सवाद, लेनिनवाद बारे कम्युनिस्टले भन्दा प्रदीप गिरीले राम्रो ज्ञान राख्थे। यही पृथक परिचयका प्रदीप गिरीलाई कांग्रेस भित्र मात्र होइन, सबै पुस्ताका सबै नेताले आदर्श मान्छन्। नेपालका कम्युनिस्टहरू समाजवादका प्रेरकको रूपमा प्रदीपलाई चिन्दछन्। प्रदीप गिरीको राजनीतिक चरित्रको अनुसरण गर्दछन्। कम्युनिस्टहरूसँग एकदम ज्यादा दूरी राख्ने खालको जे संस्कार थियो त्यो बेलासम्म, त्यो संस्कारको विपक्षमा हुनुहुन्थ्यो र हामी मिलेर जानुपर्छ। नेपालमा प्रजातान्त्रिक गतिविधिलाई अगाडि बढाउनुपर्छ र यो देशको निर्माण पनि हामी मिलेरै गर्नुपर्छ भन्ने खालको विचार हो। समाजवादको प्रणालीमा जाने भनेका छौँ, त्यसप्रति इमान्दार भएर कटिबद्ध भएर जनता र देशको हितलाई सर्वोपरि राखेर अगाडि बढ्ने, व्यक्तिका स्वार्थहरू राष्ट्रको स्वार्थको अधीनमा हुन्छन् भन्ने कुरालाई मनन गर्ने कुराको शिक्षा दिन सकिन्छ। समाजवादी चिन्तक तथा नेपालको लोकतान्त्रिक आन्दोलनका अग्रणी व्यक्तित्व गिरीको नेपाली राजनीतिले सधैँ प्रशंसा मात्र गरिरह्यो।
त्यही प्रिय र प्रेरक पात्र शनिबार सदाका लागि अस्ताए। नेपाली राजनीतिमा एउटा दियो निभ्यो। नेपाली कङ्ग्रेसमा बौद्धिक धार र समाजवादी चिन्तनको प्रतिनिधित्व गर्ने प्रेरक व्यक्तित्व नेता प्रदीप गिरीको निधनसँगै नेपाली राजनीतिले एउटा बौद्धिक राजनीतिज्ञ गुमाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठ र विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। समाजवादी चिन्तकका रूपमा चिनिएका प्रदीप गिरी सदाबहरन सांसदका रूपमा समेत परिचित थिए। सत्ता र पार्टीको पदमा रहन नरुचाएका उनी जनप्रतिनिधि सभा सदस्यको रूपमा संसदमा भने सधैँ खरो रूपमा प्रस्तुत भइरहे। उनको संसदीय प्रस्तुति केवल बाणी विलासभन्दा माथि र बहसको नयाँ विषय बन्न योग्य रहन्थ्यो। कस्तो रह्यो त गिरीको संसदीय यात्रा र उपस्थिति? एक रिपोर्ट। 2051 सालदेखि संसदीय राजनीतिमा सक्रिय प्रदीप गिरी नेपाली राजनीतिमा सदाबहार सांसदका रूपमा समेत परिचित छन्। गिरीले गृह जिल्ला सिराहाबाट 2051 र 2074मा प्रत्यक्षतर्फ चुनाव जितेका थिए। 2056मा भने पराजित भएका गिरी संविधान सभा निर्वाचन 2064 र 2070मा समानुपातिकतर्फ सांसद बनेका थिए। संसदमा कम बोल्ने तर बोल्दा विगत वर्तमान र भविष्य केलाएर देशलाई चलायमान गराउने गरी नीतिगत विषय उठाउने गिरी पार्टीभित्रै बागी आवाजका रूपमा चिनिएका थिए। गिरी संसदमा गयल हुने सांसद मध्येमा अग्रस्थानमै पर्छन्, तर बेला र आवश्यकता अनुसार संसदमा उपस्थित रहँदा आफ्नो विषय विवेक र बौद्धिकताले सदनको ध्यान आफूतर्फ खिच्न सफल हुन्थे। रोस्टममा उभिएर आफ्नो पार्टीको नीति र नेताको बारेमा समेत आलोचना गर्ने उनी सत्तामा रहेकाहरूमाथि निरन्तर प्रश्न गरि नै रहन्थे। 2072मा आफ्नै सभापति समेत रहेका प्रधानमन्त्री सुशील कोइरालाका पालामा संविधान जारी भयो। पार्टीले हुइप लगाए पनि नमान्ने गिरीले त्यति बेला मत विभाजनमा भाग नै लिएनन्। संविधानको अन्तिम बैठकमा बोल्न खोज्दा उनको माइक काटिएको थियो। उनको स्वतन्त्र, फकिर तथा केही हदसम्म अराजक स्वभाव काङ्ग्रेसलाई पनि ग्राह्य थियो। त्यसैले त पार्टीले नीति नियम उल्लङ्घन गर्दा पनि उनलाई कारबाही गर्ने त परको कुरा, उनका गतिविधि छलफलका एजेन्डा समेत बन्ने गरेका थिएनन्। उनले सदनमा बोलेका कुरा कोरोना कालमा एउटा आन्दोलनकै रूपमा अघि बढ्यो। ओलीका प्रशंसक र विशेष अनुराग राख्ने गिरी ओलीलाई नै कि गरी खानुस् कि छोडी जानुस्, इनफ इज इनफ, हामी माथि दया गर भन्ने हदसम्म पुगेका थिए। द्वितीय महायुद्धका मुखमा बेलायतका प्रधानमन्त्री नेभिल चेम्बरलनको थियो। त्यो चेम्बरलनलाई हटाउन उनकै पार्टी कन्जर्भेटिभ पार्टीका लर्ड एमेरीले उठेर, उनकै पार्टीका चर्चिलले उठेर भन्नु परेको थियो, इनफ इनफ, हामीमाथि दया गर, हामीमाथि दया गर, तँ कुर्सी छोडिदेऊ। म त्यो दृश्य यहाँ दोहोऱ्याउन चाहन्न, दोहोरियोस् भन्ने पनि चाहन्न। मलाई प्रधानमन्त्रीको तथाकथित देशभक्तिमा कुनै शङ्का छैन। उहाँले दिएको वचन र उहाँको राष्ट्रवादका अनुसार यस्तै हो भने उहाँले जनसेना बनाएर अध्यक्ष प्रचण्डसँग हातमा हात मिलाएर भारत र चीनलाई सबक सिकाउने बेर छैन। तर समस्या छ आज भोकमरीको, जो आगामी दिनमा आउनेवाला छ। हरेक पटक सदनमा बोल्दा पार्टीभन्दा माथि देखिएका उनी जनता र देशले भोगेको समस्याप्रति सरकारको ध्यानकर्षण गराइरहे। उनले बोलेका विषयमा सत्तारूढ र प्रतिपक्षबीच लामो समयसम्म बहस नै हुने गरेका थिए। प्रतिपक्षले समेत उनको आवाजलाई दलीय भन्दा नागरिक समाजको आवाजका रूपमा बुझ्ने गर्थे र जवाब दिन्थे। सञ्चार माध्यमका अन्तर्वार्तामा कमै देखिने गिरी प्रश्न मात्र बोल्दैन थिए। उनको बाणी र तर्कका कारण उनका भाषण सुन्नेहरू मन्त्रमुग्ध देखिन्थे। कहिले गहुँ र धानको फरक छुट्याउन नसक्ने मन्त्री भएका कारण देश विकास नभएको बताउने उनी आफ्नै सरकारप्रति पनि खरो उत्रन्थे। आफ्नो जीवनकै अन्तिम पटक संसदमा बोल्दा उनले देवाप्रति आशंका व्यक्त गर्दै जनताले जिन्दाबाद भन्ने गरी काम गर्न सुझाव दिएका थिए। उनको विचार र भनाइको ओज यति थियो कि अरू बेला चिया खान जाने सांसदहरू समेत उनको सम्बोधन सुन्न सदनमा पुग्ने गर्दथे। संसदमा जहिले पनि उहाँले बोल्दाखेरि धेरै मान्छेहरू होइन प्रदीप गिरीको व्याख्या सुन्नुपर्छ, त्यो विचारको व्याख्या सुन्नुपर्छ भनेर पनि बाहिरतिर भएका, संसदमा बाहिरतिर भएका, क्यान्टिनतिर भएका सांसद मान्यज्यूहरू पनि उहाँको विचार सुन्न चाहनुहुन्थ्यो कि संसदभित्र। त्यसकारण उहाँको आवश्यकता अझै पनि यो राजनीतिक आन्दोलनमा, परिवर्तनको आन्दोलनमा उहाँको आवश्यकता अझै पनि खड्किरहेको छ र हामी सधैँ उहाँलाई सम्झिरहनेछौँ। सत्ताप्रति कहिले मोह नदेखाएका गिरीले कृष्णप्रसाद भट्टराईले परराष्ट्र मन्त्री बन्न गरेको आग्रह अस्वीकार गरेका थिए। आफूलाई सत्ताको दलदलमा नपार्न आग्रह गर्ने गरेका उनी सदा जनप्रतिनिधिका रूपमा आवाज मुखरित गरिरहे।
काङ्ग्रेसमा थिङ्क ट्याङ्कका रूपमा रहेर ज्ञान सत्ताका एक्ला धरोहर गिरी बौद्धिक दादागिरीमा महारत प्राप्त नेताका रूपमा रहे, जो विचारले कम्युनिस्ट देखिए पनि आफ्नो वैचारिक स्वतन्त्रताको सुविधाका लागि काङ्ग्रेसमा लागेको बताउने गर्थे। नागरिकता विधेयक दोस्रो पटक पारित भएपछि यसले सबैमाथि प्रश्न उठाएको छ। राष्ट्रपति, सरकार र प्रमुख प्रतिपक्षको आपसी टकरावकै कारण नागरिकतामा राजनीति भइरहेको विश्लेषण भइरहेको छ, जसले अब राष्ट्रपतिको सम्भावित कदमबारे चासो पनि बढाएको छ। एक रिपोर्ट। जनतासँग प्रत्यक्ष सम्बन्ध रहेका र राष्ट्रियतासँग जोडिएका कुनै पनि विषयमा शङ्का लागे संसदबाट पारित विधेयकलाई पनि राष्ट्रपतिले सहजै फर्काउने अधिकार संविधानमै उल्लेख छ। नागरिकता विधेयकमा समेत यस्तै गम्भीर सवाल उठाएर राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि भन्दै संसदमै फर्काएकी थिइन्। यस्तो अवस्थामा दलहरूले राष्ट्रपतिले इङ्गित गरेका गम्भीर सवाललाई थप प्रस्ट्याउँदै पुनः प्रमाणीकरणका लागि पठाउनु पर्ने हो। तर सत्ता गठबन्धनमा आबद्ध 5 दलीय मोर्चाको राजनैतिक स्वार्थकै कारण नागरिकता विधेयकलाई पुनः जस्ताको तस्तै पारित गरियो। यसले संवैधानिक राष्ट्रपतिको कदमलाई सरकार र सत्तापक्षीय दलहरूले अनुदार गरेको मात्रै देखिएको छैन। नागरिकता जस्तो गम्भीर विषय जस्ताको तस्तै पारित गरेपछि राष्ट्रपति र सरकारवादी बीचको टकराव सतहमा आएको छ। अब संसद र राष्ट्रपतिको बीचमा टकराव आयो। यो टकरावको बेला होइन। राष्ट्रपति संस्थाबाट गल्ती हुँदैन भनेर भनिन्छ र अब चाँडै नै राष्ट्रिय सभाबाट पनि यो विधेयक पारित भएर गइसकेपछि वर्षौंदेखि नेपाली युवा युवतीहरू, खास गरेर तराईमा बस्ने युवा युवतीहरूले जुन नागरिकता विहीन भएर समस्या भोग्नु परेको थियो, त्यो समस्या सदाका लागि अन्त हुन्छ। राष्ट्र प्रमुखले पठाएको सन्देशलाई महत्त्व नदिनु, राष्ट्रपतिलाई देशको अभिभावकका रूपमा नलिएको अर्थमा विश्लेषण भइरहेका छन्। बरु एमाले पृष्ठभूमि देखाएर दलहरूले राष्ट्रपतिसँग अहङ र राजनैतिक प्रतिशोध साध्न खोजेका छन्, किनकि उनीहरूले एमालेकै सरसल्लाहमा राष्ट्रपतिले विधेयक फिर्ता गरेको मुख्य आरोप लगाइरहेका छन्। तर चुनावको मिति घोषणा भएर सरकार कामचलाउ बनेका बेला गरिएको हतारोले गठबन्धनलाई प्रश्नको कठघरामा उभ्याएको छ। यता फेरि विधेयक पारित गर्दै पठाएपछि अब कस्तो कदम चाल्ने राष्ट्रपतिका लागि सङ्कटको विषय बनेको छ। दलहरूको भूमिकाप्रति चित्त दुखाएकी राष्ट्रपतिले कानुन विज्ञसँग परामर्श गर्दै आगामी कदमबारे छलफल नै चलाएकी छिन्। संसदबाट पारित भएर आएको थियो, त्यसलाई मैले केही सुझावहरू सहित पठाइदिएको छु। सायद अझै छलफल पनि हुनेछ। अब संसदले जे गर्नुपर्ने उहाँहरूले गर्नुहुन्छ। अब मेरो पनि आफ्नो जुन संवैधानिक अधिकार क्षेत्र छ त्यस अनुसार गर्ने हो। 2057 सालको तत्कालीन सरकारले नागरिकता विधेयकलाई अर्थ विधेयकमा घुसाएर पारित गर्न खोजेको थियो, तर त्यसलाई राष्ट्रिय सभाले अस्वीकृत गरे पनि प्रतिनिधि सभा मार्फत दोस्रो बैठक राखेर सरकारले पारित गरायो। यसबाट गम्भीर चिन्तामा परेका तत्कालीन राजा वीरेन्द्रले राय सुझाव माग्न सर्वोच्च अदालत पठाए। पछि सर्वोच्चले असंवैधानिक भन्दै विधेयक त्यही खारेज गरेको थियो। नागरिकता विधेयकलाई दोस्रो पटक राष्ट्रपतिले फिर्ता गरेकी हुन्, तर फेरि संसदबाट पारित भएर गएको विधेयकलाई रोक्न सक्ने अधिकार संविधानले दिएको छैन। तर यसको व्याख्या गर्न सर्वोच्चमै पठाउन सक्ने सुविधामाथि कानुन विज्ञहरूले राष्ट्रपतिलाई सुझाव दिएका छन्। नभए आफैले फिर्ता पठाएको विधेयकलाई दलहरूले खोल्दै नखोली पठाएपछि अब के गर्ने नैतिक सङ्कट समेत राष्ट्रपतिका अघि छ। अझ यसलाई मान्यता दिनुभन्दा बरु राजीनामै ठिक हुने विकल्पमाथि समेत चर्चा भएको सुन्नमा आएको छ। यद्यपि सरकारवादी दलहरूले राष्ट्रपतिमाथि अझै गम्भीर प्रश्न उठाइरहेका छन्। विधेयक फिर्ता गरेर ठुलै त्रुटि रहेको देखाउन राष्ट्रपतिले भ्रम सिर्जना गरेको आरोप उनीहरूको छ। समितिमा 22 महिना अल्मलियो, नागरिकता विहीनहरूले नागरिकता पाउने छाटकाट भएन र हामी अल्मलियौँ। तत्पश्चात फेरि त्यसैलाई हामीले अध्यादेशको रूपमा ल्यायौँ। अध्यादेश राष्ट्रपति महोदयले लालमोहर लगाउँदै गर्दा उहाँलाई त्यसको ज्ञान भएकै हो। त्यही अध्यादेशलाई फेरि जस्ताको तस्तै अहिलेको सरकारले 79मा त्यो विधेयकलाई लिएर आएको छ। त्यसैले यो राष्ट्रिय सहमति विधेयक आफैमा देखिन्छ। तर यसमा पनि विवाद कहाँ देखिन्छ भने सभामुख महोदय, हामी यस्तो खालको भएछौँ, हामी मौसम अनुसार उभिन्छौँ। हामी कहिलेकाहीँ हाम्रो राष्ट्रियता पूर्व फर्किँदा एक खालको राष्ट्रियता, पश्चिम फर्किँदा अर्को राष्ट्रियता, उत्तर फर्किँदा एउटा राष्ट्रियता, दक्षिण फर्किँदा अर्को राष्ट्रियता देख्छौँ। त्यसैले समस्या गरेको छ। हुन त राष्ट्रपतिसँग संसदका दुवै सदनले पारित गर्दै शीतल निवास हानिएको विधेयकलाई सामान्य प्रक्रियाबाट पारित गर्ने अर्को विकल्प थियो।
जुन एमाले अध्यक्ष ओलीका पालामा राष्ट्रपतिबाट हुँदै पनि आएको थियो। तर शीतल निवासको छाहारी खोज्न गएको विधेयकलाई राष्ट्रपतिले गम्भीर रहेको देखाएर हावा खुवाउँदै पठाइदिइन्। तर संविधानकै आदेश बमोजिम राष्ट्रपतिले उठाएका सवालको जवाब दिन नसक्नु सरकारवादीकै गैर जिम्मेवार बलजफ्तीका रूपमा हेरिएको छ। किनकि 25 वर्षदेखि मधेसवादी दल र त्यसयता एमाले र अहिले सत्ता गठबन्धनका दलहरूले नागरिकतालाई देशको स्वार्थभन्दा आफ्नो चुनावी स्वार्थका रूपमा प्रयोग गर्दै आइरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले योजना र बजेटमा नतोकिएका र नयाँ कार्यक्रमहरू सञ्चालन नगर्न तीनै तहको सरकारलाई निर्देशन दिएको छ। आयोगले प्रदेश निर्वाचन पूर्वाधार विकास कार्यक्रम र सोही प्रकृतिका योजना र बजेटमा नतोकिएका र नयाँ योजना तथा कार्यक्रमहरू सञ्चालन नगर्न सङ्घ, प्रदेश र स्थानीय तहका सरकारलाई निर्देशन दिएको हो। निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा सरकारको योजनामा नपरेका कार्यक्रमहरू सञ्चालन गर्दा निर्वाचनको स्वेच्छा र निष्पक्षतामा प्रभाव पर्ने आयोगले जनाएको छ। 4 गतेको लागि र यो मिति घोषणा भइसकेको सन्दर्भमा विशेषतः सरकारी पक्षबाट अथवा सरकारहरूबाट अथवा तहगतहरू सरकारहरूबाट मतदातालाई अथवा निर्वाचनको निष्पक्षता र स्वतन्त्रतालाई प्रभाव पार्ने गरी कुनै पनि काम गर्न गराउन हुँदैन भन्ने एउटा साझा मान्यता हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा कुनै पनि निर्वाचन क्षेत्रमा पुनः मतदान गर्नुपर्ने अवस्था आउन नदिने गरी तयारी गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। नेपाली राजनीतिको बलियो विचारधाराका ज्ञाता प्रदीप गिरी सदाका लागि अस्ताएका छन्। गिरीको विदाईमा नेताहरूले समाजवादीप्रति उनको विचारलाई सम्झिए, जबकि गिरीको बलियो वैचारिक सिद्धान्तलाई कार्यान्वयनतर्फ लैजान भने कहिले पहल गरेनन्। एक रिपोर्ट। मान्छे शून्यबाट आएको थियो र मरेपछि शून्यमै जान्छ। जलायो भने खरानी हुन्छ, गाड्यो भने कुहिएर माटो बन्छ। तसर्थ मान्छे जहाँबाट आयो त्यही जान्छ भन्ने बुझाइ छ। त्यसकारण प्रदीप गिरीलाई मृत्युसँग डर लाग्दैन थियो, किनकि मृत्युलाई जति भयावह सोच्यो त्यति भयङ्कर हुन्छ भन्ने बुझाइ प्रदीप गिरीको थियो। जीवनको उपन्यासमा तिमीले अन्तिम पाना अझै पढेको छैन, व्हिच इज डेथ। हामीले जुन दिन हामीले जीवनको अन्त्यलाई, मृत्युलाई हाम्रो पुस्तकको अन्तिम पाना र नपढी नहुने पानाका रूपमा बुझ्दैनौँ, हामी जीवनलाई बुझ्दैनौँ, अध्ययन सिद्धिन्न हाम्रो। मृत्यु अनिवार्य नियति हो, त्यसका लागि सधैँ घोडामा चढिराख्न आवश्यक छैन। यसो घोडाबाट उत्रिएर विश्राम गर्दा पनि केही बिग्रदैन भन्ने मान्यता राखेको छ। मृत्युसँग कहिल्यै नडराएका उनी गिरीलाई शनिबार राति 9:30 बजे मृत्युले रोज्यो। भौतिक रूपमा विलय भए पनि अब वैचारिक र सैद्धान्तिक रूपले गिरी जीवित रहनेछन्। तर मरेपछिको तारिफ भने झैँ नेताहरूले गिरीलाई बोलीमै सीमित बनाएका छन्। शब्दै छैन उहाँको विषयमा, उहाँको यति विषयमा भन्नै सक्यो, यति बढिसक्यो कि भन्ने। उहाँ चाहिँ अत्यन्तै हाम्रो नेपालको लागि मात्रै होइन, हाम्रो पार्टीलाई मात्र नेपाल सम्पूर्ण समाजवादी आन्दोलनका लागि अपूर्णीय स्थिति भयो। अब उहाँले लेखेका, उहाँले बोलेका कुराहरू सब लिपिबद्ध गरेर हामीले त्यसपछि हामीले चाहिँ अब त्यो प्रचार गर्नेछौँ। मलाई उहाँले सधैँ सहयोग गरेको हो। मतलब मैले मन्त्री खानु भएन, उहाँले कहिले पनि उहाँले पुरा सेल्फलेसली मलाई सपोर्ट गर्नु। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउबाले गिरीको समाजवादी चिन्तनलाई देशभर प्रचार गर्ने बताए।
जबकि गिरी जिउँदो रहँदासम्म देउबा 2 पटक पार्टीको सभापति बनिसके तर कङ्ग्रेसले कहिल्यै उनको विचारधारामाथि पुनर्विचार गर्ने सोच राखेन। देउबा कमजोर बन्दा सिद्धान्तको ऊर्जा भर्ने काम गिरीले गरिरहे। मन्त्री पाउन मरिहत्ते गर्ने राजनैतिक पात्रहरूका बीचमा देउबाले धेरै पटक गिरीलाई मन्त्रीको प्रस्ताव समेत गरे तर उनले कहिल्यै त्यसको लोभ राखेनन्। यो लोभ अहिले सबै दलका सबै नेताहरूसँग छ। पक्कै पनि अहिले राजनीतिमा जुन खालको विचलनहरू पनि देखा पर्ने गरेको छ, त्यस्तो परिस्थितिमा प्रदीप गिरीको व्यक्तित्वले हामी सबैलाई निस्वार्थ रूपमा समाज सेवामा समर्पित हुने, राजनीतिलाई फोहोरी खेल होइन, एउटा समाज सेवाको, जनताको सेवा र राष्ट्रको सेवा गर्ने माध्यम हो भन्ने प्रेरणा प्रदीपजीबाट लिनुपर्छ। समाजवादका चिन्तक प्रदीप गिरीको व्यक्तित्वबाट समाजलाई निस्वार्थ सेवा गर्ने प्रेरणा लिने र राजनीतिलाई फोहोरी खेल नबनाउने उद्घोष माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरे। जबकि नेपाली राजनीतिका सबैभन्दा अस्थिर पात्र प्रचण्ड हुन्। गिरीको सिद्धान्तलाई बाँचुन्जेल नेताहरूले अनुसरण गर्न चाहेनन्। फलत समाजवादको यात्रा व्यवहार त अलपत्र छोडेर गिरी नफर्किने बाचासहित पलायन भएका छन्। यता नेताहरू गुहीको आँसु चुहाइरहेका छन्। अर्को प्रदीप गिरी हुन पनि गाह्रो छ। अर्को प्रदीप गिरी जस्तै नेपाली राजनीति, अर्को प्रदीप गिरी नेपालमा जन्मेर त्यो होइन। प्रदीप गिरी जुन पथमा हुनुहुन्थ्यो, प्रदीप गिरी जुन डिरेक्सनमा हुनुहुन्थ्यो, प्रदीप गिरी जुन बाटोमा हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेस त्यता अलिकति फर्किदिए पुग्छ। त्यता अलिकति फर्किदिए भन्ने शब्द छ है मेरो, त्यता फर्किदिए पनि भनिनँ मैले। र वामपन्थी राजनीतिले प्रदीपबाट निष्ठा सिकेर अलिकति फर्किदिए पुग्छ। गिरीको सिद्धान्तले नेता नैतिकवान हुनुपर्छ भन्छ। हाम्रा नेतामा नैतिकताको न पनि छैन। गिरीको सिद्धान्तले निष्ठा खोज्छ। गिरीको विचारले राजनीतिसँग जनजीविका जोडिएको हेर्न चाहन्छ। अहिलेका नेताहरूले त्यसको अनुसरण नै गर्दैनन्। गिरी विचारमा अडिग भएर राजनीति गर्नुपर्छ भन्ने सिकाउँथे। बरु नेपाली नेताहरू समर्थन पाउँछु कि पाउँदिन भनेर बोल्छन्। स्वार्थपूर्ति हुन्छ कि हुँदैन भनेर कदम चाल्छन्। नेपाली नेताहरू कहिल्यै गिरी बन्न सक्दैनन्। तर गिरीकै सिद्धान्तमा राजनीति चलाइदिए हुन्थ्यो भन्ने विचार धेरैको छ। नेताहरूले बाहिर त्यो आम रूपमा खपतको लागि केही भन्नुहुन्छ, धनवाद व्यापक देखिन्छ र त्यसमा प्लस भएर डनवाद छ। त्यस कारणले यो भन्ने कुरा एउटा हो र गर्ने कुरा अर्को हो। उहाँहरूले यो तीनटाबाट मुक्त हुनुहुन्छ। परिवारवादबाट नेताहरू मुक्त हुनुहुन्छ, धन सम्पत्ति आर्जन गर्ने कुराबाट मुक्त हुनुहुन्छ र बाहुबललाई प्रयोग गर्ने कुराबाट उहाँहरू मुक्त हुनुहुन्छ। के मुक्त हुन सक्नुहुन्छ? मेरो चाहिँ प्रश्न छ। त्यस कारणले उहाँहरूले शब्दमा भन्नुभएको छ, यथार्थमा यो रूपान्तरित तत्काल हुने सम्भावना छैन। असल व्यक्ति मरेपछि पनि जीवित रहन्छन्। सबैले मान्ने प्रदीप गिरी त्यस्तै एक पात्र हुन् जसको वैचारिक चिन्तन र सैद्धान्तिक मार्गदर्शनले नेपाली राजनीतिलाई सही दिशा दिन सक्छ। तर बस अहिलेका झुटा नेताहरू छल कपट गर्न बिर्सिएर समाजवादको यात्रामा प्रष्ट भइदिए पुग्छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। मान्छे शून्यबाट आएको थियो र मरेपछि शून्यमै जान्छ। जलायो भने खरानी हुन्छ, गाड्यो भने कुहिएर माटो बन्छ। तसर्थ मान्छे जहाँबाट आयो त्यही जान्छ भन्ने बुझाइ छ। त्यसकारण प्रदीप गिरीलाई मृत्युसँग डर लाग्दैन थियो, किनकि मृत्युलाई जति भयावह सोच्यो त्यति भयङ्कर हुन्छ भन्ने बुझाइ प्रदीप गिरीको थियो। मृत्युसँग कहिल्यै नडराएका उनी गिरीलाई शनिबार राति 9:30 बजे मृत्युले रोज्यो। भौतिक रूपमा विलय भए पनि अब वैचारिक र सैद्धान्तिक रूपले गिरी जीवित रहनेछन्। तर मरेपछिको तारिफ भने झैँ नेताहरूले गिरीलाई बोलीमै सीमित बनाएका छन्। शब्दै छैन उहाँको विषयमा बोल्दा। उहाँको यति विषयमा भन्नै सके, यति भनिसके के भन्ने। उहाँ चाहिँ अत्यन्तै हाम्रो नेपालको लागि मात्रै होइन, हाम्रो पार्टीलाई मात्र नेपाल सम्पूर्ण समाजवादी आन्दोलनको लागि अपूर्णीय स्थिति भयो। अब उहाँले लेखेका, उहाँले बोलेका कुराहरू सब लिपिबद्ध गरेर हामी त्यसपछि हामी चाहिँ अब त्यो प्रचार गर्नेछौँ। मलाई उहाँले सधैँ सहयोग गरेको हो। मतलब मैले मन्त्री खानु भएन उहाँले, कहिले पनि उहाँले पुरा सेल्फलेसली मलाई सपोर्ट गर्नु। नेपाली कङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउबाले गिरीको समाजवादी चिन्तनलाई देशभर प्रचार गर्ने बताए। जबकि गिरी जिउँदो रहँदासम्म देउबा 2 पटक पार्टीको सभापति बनिसके तर कङ्ग्रेसले कहिल्यै उनको विचारधारामाथि पुनर्विचार गर्ने सोच राखेन। देउबा कमजोर बन्दा सिद्धान्तको ऊर्जा भर्ने काम गिरीले गरिरहे। मन्त्री पाउन मरिहत्ते गर्ने राजनैतिक पात्रहरूका बीचमा देउबाले धेरै पटक गिरीलाई मन्त्रीको प्रस्ताव समेत गरे तर उनले कहिल्यै त्यसको लोभ राखेनन्। यो लोभ अहिले सबै दलका सबै नेताहरूसँग छ।
पक्कै पनि अहिले राजनीतिमा जुन खालको विचलनहरू पनि देखा पर्ने गरेको छ, त्यस्तो परिस्थितिमा प्रदीप गिरीको व्यक्तित्वले हामी सबैलाई निस्वार्थ रूपमा समाज सेवामा समर्पित हुने, राजनीतिलाई फोहोरी खेल होइन, एउटा समाज सेवाको, जनताको सेवा र राष्ट्रको सेवा गर्ने माध्यम हो भन्ने प्रेरणा प्रदीपजीबाट लिनुपर्छ। समाजवादका चिन्तक प्रदीप गिरीको व्यक्तित्वबाट समाजलाई निस्वार्थ सेवा गर्ने प्रेरणा लिने र राजनीतिलाई फोहोरी खेल नबनाउने उद्घोष माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरे, जबकि नेपाली राजनीतिका सबैभन्दा अस्थिर पात्र प्रचण्ड हुन्। गिरीको सिद्धान्तलाई बाँचुन्जेल नेताहरूले अनुसरण गर्न चाहेनन्, फलत समाजवादको यात्रा व्यवहार त अलपत्र छोडेर गिरी नफर्किने बाचासहित पलायन भएका छन्। यता नेताहरू गुहीको आँसु चुहाइरहेका छन्। अर्को प्रदीप गिरी हुन पनि गाह्रो छ। अर्को प्रदीप गिरी जस्तै नेपाली राजनीति, अर्को प्रदीप गिरी नेपालमा जन्मेर त्यो होइन। प्रदीप गिरी जुन पथमा हुनुहुन्थ्यो, प्रदीप गिरी जुन डिरेक्सनमा हुनुहुन्थ्यो, प्रदीप गिरी जुन बाटोमा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस त्यता अलिकति फर्किदिए पुग्छ। त्यता अलिकति फर्किदिए भन्ने शब्द छ है मेरो, त्यता फर्किदिए पनि भनिनँ मैले। र वामपन्थी राजनीतिले प्रदीपबाट निष्ठा सिकेर अलिकति फर्किदिए पुग्छ। गिरीको सिद्धान्तले नेता नैतिकवान हुनुपर्छ भन्छ। हाम्रा नेतामा नैतिकताको न पनि छैन। गिरीको सिद्धान्तले निष्ठा खोज्छ। गिरीको विचारले राजनीतिसँग जनजीविका जोडिएको हेर्न चाहन्छ। अहिलेका नेताहरूले त्यसको अनुसरण नै गर्दैनन्। गिरी विचारमा अडिग भएर राजनीति गर्नुपर्छ भन्ने सिकाउँथे। बरु नेपाली नेताहरू समर्थन पाउँछु कि पाउँदिन भनेर बोल्छन्, स्वार्थपूर्ति हुन्छ कि हुँदैन भनेर कदम चाल्छन्। नेपाली नेताहरू कहिल्यै गिरी बन्न सक्दैनन्, तर गिरीकै सिद्धान्तमा राजनीति चलाइदिए हुन्थ्यो भन्ने विचार धेरैको छ। नेताहरूले बाहिर त्यो आम रूपमा खपतको लागि केही भन्नुहुन्छ, धनवाद व्यापक देखिन्छ र त्यसमा प्लस भएर डनवाद छ। त्यस कारणले यो भन्ने कुरा एउटा हो र गर्ने कुरा अर्को हो। उहाँहरूले यो तिनटाबाट मुक्त हुनुहुन्छ। परिवारवादबाट नेताहरू मुक्त हुनुहुन्छ, धन सम्पत्ति आर्जन गर्ने कुराबाट मुक्त हुनुहुन्छ र बाहुबललाई प्रयोग गर्ने कुराबाट उहाँहरू मुक्त हुनुहुन्छ। के मुक्त हुन सक्नुहुन्छ? मेरो चाहिँ प्रश्न छ। त्यस कारणले उहाँहरूले शब्दमा भन्नुभएको छ, यथार्थमा यो रूपान्तरित तत्काल हुने सम्भावना छैन। असल व्यक्ति मरेपछि पनि जीवित रहन्छन्। सबैले मान्ने प्रदीप गिरी त्यस्तै एक पात्र हुन्, जसको वैचारिक चिन्तन र सैद्धान्तिक मार्गदर्शनले नेपाली राजनीतिलाई सही दिशा दिन सक्छ। तर बस अहिलेका झुटा नेताहरू छल कपट गर्न बिर्सिएर समाजवादको यात्रामा प्रष्ट भइदिए पुग्छ। यो हो टेलिभिजनका लागि सन्तोष। कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंहले सर्लाहीको लालबन्दी नगरपालिका 1 नवलपुरमा कृषि यन्त्र परीक्षण तथा अनुसन्धान केन्द्रको उद्घाटन गर्नुभएको छ। कार्यक्रममा उहाँले कृषि पेसालाई आधुनिकीकरण एवं व्यावसायिक बनाउन आवश्यक रहेको बताउनुभयो। किसानको जीवन स्तर सुधार्न र गुणस्तरीय कृषि यन्त्र किसानसम्म पुर्याउन अनुसन्धान केन्द्रको स्थापना गरिएको उहाँले बताउनुभयो। कार्यक्रममा संघीय सांसद प्रमोद शाह, राष्ट्रिय सभा सदस्य राधेश्याम पासवान, प्रदेश सांसद अशोक यादव, सञ्जय यादव, प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतम लगायत कर्मचारी मिलन केन्द्र सर्लाहीका कर्मचारी तथा कृषिसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले उपस्थिति रहेको थियो। अब बाँकी समाचार। प्रदेशसभा सांसदहरूले भ्रष्टाचार अन्त्य नभएसम्म देशले समृद्धि र दिगो विकासको लक्ष्य प्राप्त गर्न नसक्ने बताएका छन्। पैसा नभई निर्वाचन लड्न नसक्ने र पैसा नबुझाइ मन्त्री बन्न नसक्ने अवस्थाले भ्रष्टाचारलाई नै प्रोत्साहन गरेको भन्दै उनीहरूले चिन्ता प्रकट गरेका हुन्। एक रिपोर्ट। आइतबार दिगो विकासका लागि सुशासन, प्रवृत्ति र प्राथमिकता विषयक छलफल कार्यक्रममा बोल्दै सांसदहरूले यस्तो बताएका छन्। उनीहरूले सरकारले दिगो विकासका प्रवृत्ति र प्राथमिकतालाई व्यवहारमा कार्यान्वयन नगरेसम्म दिगो विकासको लक्ष्य पूरा हुन नसक्ने बताएका हुन्। कार्यक्रममा प्रदेशसभा सांसदहरूले सरकार र जनप्रतिनिधिहरूले आफ्ना जिम्मेवारीलाई पूरा गर्ने कुरामा जोड दिन आवश्यक रहेको पनि बताए। उनीहरूले आफ्नो पार्टीको सरकार रहँदा गलत कुराहरूको बारेमा पार्टीका सांसदहरूले बोल्न नपाउने वा पार्टीको अनुशासन विपरीत हुइप लाग्ने जस्ता नीतिका कारण पनि कतिपय समस्या बढ्दै गइरहेको धारणा राखे।
तर यो दुईटै कुरा प्रवृत्ति र प्राथमिकतालाई जबसम्म हामीले प्लानिङमा ल्याउँदैनौँ, सोचमा ल्याउँदैनौँ, तबसम्म लाग्छ दिगो विकासको लक्ष्य जस्तै अरू लक्ष्यहरू हामीले मिट गर्दै गयो, प्राप्ति जे छ त्यो छँदैछ, त्यस्तै यो पनि पास हुने हो कि होइन हाम्रो यसैमा छ। अब सरकार आज छ, भोलि आउँछ अर्को, पछि अर्को, यो सधैँ चेन्ज भइराख्ने हो। तर हाम्रो भूमिकालाई कसरी हामी चाहिँ अगाडि बढाउने हो त्यो जिम्मेवारी सबैले बुझ्नुपर्ने हो। कार्यक्रममा लोकतान्त्रिक समाजवादी पार्टीकी सांसद रानी शर्मा तिवारीले प्रदेशसभा सदस्य स्वतन्त्र रहन नसकेको गुनासो गरिन्। उनले संसदमा प्रस्तुत हुँदा जनताको प्रतिनिधि हौं भनेर महसुस नगरेसम्म जनताका समस्या समाधान गर्न र दिगो विकासको लक्ष्य प्राप्ति गर्न नसक्ने बताइन्। उनले आफ्नो पार्टीको सरकार भएको बेला उसले गलत कदम उठाए पनि गलत हो भन्न नसक्ने स्थिति रहेको भन्दै नीति निर्माण नै परिमार्जन गर्न आवश्यक रहेको बताइन्। प्रदेशसभा सदस्य स्वतन्त्र रहँदैन र त्यो पार्टीको हुटभित्रै रहने गरेका छौँ र त्यसले गर्दाखेरि हामी यो पक्ष र विपक्षमा अलिक बढी धेरै गएको जस्तो महसुस हुन्छ हामीलाई। जसरी अहिले नै यहाँ कुरा गर्दाखेरि के भने पार्टीको पक्ष विपक्ष चिरा देखियो, नदेखिया होइन, त्यो देखिरहेछ। जबसम्म हामी त्यो प्रदेशसभामा होस् या सङ्घीय संसदमा होस् उपस्थित हुँदाखेरि हामी एज अ सांसद जनताको प्रतिनिधि मात्र हौँ भनेर फिल हुँदैन र उसले काम गर्न सक्दैन, तबसम्म मलाई लाग्छ यी समस्याहरू खुलेर बोल्न पनि सकिँदैन र यसको निकास पनि हामी निकाल्न सक्छौँ। कार्यक्रममा मध्य प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले संविधानमा उल्लेखित भाषाका कारण कतिपय विवाद लम्बिँदै गएको बताए। उनले संघीय सरकारले कानून निर्माणको वातावरण नदिएका कारण प्रहरी समायोजन निजामती ऐन बनाउन नसक्दा समावेशी प्रतिनिधित्व हुन नसकेको दावी गरे। सांसद यादवले दिगो विकासको विषयमा गहन अध्ययन गरेर राष्ट्रपति जिम्मेवार भएर काम गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उल्लेख गरे। यादवले 60 लाखमा सांसदको टिकट किनबेच हुने र मन्त्री बन्न करोडौं रुपियाँ खर्चिनु पर्ने अवस्था सृजना भएकोले भ्रष्टाचार समाप्त हुन नसकेको बताए। 60 लाखमा टिकट खरिद बिक्री हुन्छ अनि तपाईँ सुशासनको कुरा गर्नुहुन्छ। करोडौं रुपैयाँ मन्त्री बन्नको लागि खर्च हुन्छ। मैले एउटा पार्टीको कुरा गरे होइन है, फेरि मैले समग्र रूपमा कुरा गरे। फेरि मैले मन्त्री बन्दाखेरि 1 रुपियाँ पनि खर्च गरे होइन, मैले संसद हुँदाखेरि पनि गरे होइन। त्यही भएर मैले यो कुरालाई भने होइन, तर यो सबै पार्टीमा यो कुरा देखियो कि मैले भनेको, तर यसको विरुद्धमा आवाज त उठाउनु पर्यो नि। कार्यक्रममा जनता समाजवादी पार्टीका सांसद कौशल यादवले भ्रष्टाचारका लागि राजनीति गर्ने व्यक्तिहरूबाट दिगो विकासको लक्ष्य प्राप्त हुन नसक्ने बताए। उनले देशको प्रधानमन्त्रीमा आफ्नै शरीरको हेरचाह गर्न नसक्ने अवस्था रहेको भन्दै त्यस्ता व्यक्तिलाई जिम्मेवारी दिएपछि कुनै पनि लक्ष्य पूरा हुन नसक्ने जिकिर गरे। केही व्यक्तिलाई बढीभन्दा बढी प्रधानमन्त्री मन्त्री बढीभन्दा बढी जसको सेन्सै काम गर्दैन, मेमोरी त छ तर चिप्स त्यसमा गायब छ। अब त्यस्तो व्यक्तिहरूले सधैँ प्रधानमन्त्री मन्त्री बने भने दिगो विकास आफ्नो विकासमा कमी छैन। फेरि जति अख्तियार सर्वोच्च अदालत जति आफ्नो विकास गरेका छ भने त्यसमा कुनै किन्तु परन्तु प्रश्नवाचक चिन्ह छैन। कार्यक्रममा अन्य विज्ञहरूले भ्रष्टाचार मुक्त समाजको परिकल्पनाबाट नै दिगो विकासको लक्ष्य पूरा हुने बताए। सरकारले भ्रष्टाचारलाई निर्मूल नगरी कुनै पनि लक्ष्य पूरा गर्न नसक्ने उनीहरूको भनाइ छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 286 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3423 जनामा गरिएको परीक्षणमा 286 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै संक्रमणका कारण 479 जना कोरोना मुक्त भएका छन्। मन्त्रालयका अनुसार 479 जना कोरोना मुक्त भएका छन् भने कोरोना संक्रमित कसैको पनि मृत्यु भएको छैन। अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आज शेयर बजारमा सामान्य गिरावट आएको छ। आज सुरुवाती समयमा वृद्धि भए पनि अन्तिम समयमा भने नेप्से घटेको हो।
आज नेप्से 7.7672 अङ्कले गिरावट हुँदा 2060.55 अङ्कमा बन्द भएको थियो। आज दिनभर नेप्सेमा 53,39,004 किता सेयर किनबेच हुँदा 2,04,70,94,000 बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको हिमाचल प्रदेशमा निरन्तर परेको वर्षाले कम्तीमा 24 जना नागरिकको मृत्यु भएको छ। अन्य राज्यहरूमा पनि बाढी पहिरोका कारण 12 भन्दा बढीको मृत्यु भएको छ। हिमाचलमा ज्यान गुमाउनेहरूमा एकै परिवारका 8 जना समेत रहेका छन्। त्यस्तै दर्जनौं मानिस बेपत्ता भएका छन्। यता उडिसा राज्यमा भने 4 लाख मानिस प्रभावित भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै भारी वर्षाका कारण जम्मू कश्मीरको वैष्णो देवी तर बद्री केदारनाथका तीर्थयात्रा पनि अवरुद्ध भएको छ। अब पालो खेल समाचारको। आइसिसी पुरुष T20 विश्वकप क्रिकेटको ट्रफी सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा पुर्याइने भएको छ। ट्रफी यही महिना नेपाल आइपुग्ने विश्वकप ट्रफी सगरमाथाको आधार शिविरमा पुर्याइने नेपाल क्रिकेट सङ्घले जनाएको छ। क्रिकेटको विश्वकप ट्रफी नेपालमा दोस्रो पटक ल्याउन लागि हो। यसअघि पनि 2018 मा एक दिवसीय विश्वकपको ट्रफी नेपाल ल्याइएको थियो। विश्वकपको ट्रफी 2 दिन नेपालमा रहने बताइएको छ। यसअघि हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कांग्रेस नेता तथा प्रखर समाजवादी चिन्तक प्रदीप गिरीको निधन। राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायतद्वारा दुःख व्यक्त। गिरीको निधनले निष्ठाको राजनीति सङ्कटमा परेको नेताहरूको प्रतिक्रिया। गिरीको समाजवादी चिन्तनलाई देशभर प्रचार गर्ने शीर्ष नेताहरूको आश्वासन। नागरिकता विधेयकलाई लिएर राष्ट्रपति र सदन बीच शीत युद्ध। विधेयकलाई अनुमोदन गर्नुभन्दा राष्ट्रपतिले राजीनामै दिनु ठिक हुने कानुनविदको सुझाव। बजेटमा नतोकिएका कार्यक्रम सञ्चालन नगर्न तीनै तहको सरकारलाई निर्वाचन आयोगको निर्देशन। पुनः मतदान गर्नुपर्ने अवस्था आउन नदिने गरी तयारी गर्न आग्रह। र भारतका विभिन्न प्रदेशमा बाढीका कारण कम्तीमा 3 दर्जन बढी नागरिकको मृत्यु। उडिसा राज्यमा 4 लाख मानिस प्रभावित। बद्री केदार सहित तीर्थयात्रा पनि अवरुद्ध। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।